स्पेस अपडेट का साथमा रिसोम फाइबर नेट को कनेक्शन मेरो टीममेट हरुसँग को साझेदारी जस्तै एकदम भरपर्दो छ। डिश होम फाइबर नेट। नेपालीको दोस्रो ठूलो चाड तिहार सकिएसँगै राजधानी लगायत तराईका जिल्लामा छठको तयारी सुरु। पशुपति क्षेत्र स्थित गुह्यश्वरी मन्दिर मुनिको बागमती किनारमा आकर्षक रूपमा छठ घाट निर्माण थालियो। गुह्यश्वरीबाट गौरीघाटसम्म आकर्षक रूपमा सजाएर छठ घाट अर्थात् पूजा स्थल निर्माण भइरहेको जानकारी। छठ पर्वका लागि मध्य प्रदेशको राजधानी जनकपुर धाममा मात्रै 5 करोड रुपियाँ बराबरको केरा भारतबाट आयात। छठ पर्वमा व्रतालुका लागि केरा अनिवार्य। जनकपुर फलफूल तथा तरकारी व्यवसाय समितिका अध्यक्ष विश्वेश्वर प्रसाद यादवद्वारा छठ पर्वमा सिङ्गै केराको घरी नै भगवानलाई अर्घका रूपमा चढाउने हुँदा माग उच्च हुने र स्थानीय उत्पादनले नधान्ने भएकाले हरेक वर्ष आयात गर्नुपर्ने बाध्यता रहेको भनाई। व्यापारिक नाका र पर्यटकीय गन्तव्यका रूपमा विकास भएको चीनको सिमानामा रहेको मुस्ताङको लुमाङथाङ गाउँपालिका स्थित कोरला नाकामा खानेपानी र शौचालयको अभाव। समुद्री सतहदेखि 4,600 मिटर उचाइमा रहेको कोरला नाकाको नेपालतर्फ खानेपानी र शौचालय अभाव हुनुका साथै फोहोर व्यवस्थापनमा समेत चुनौती। नेपाल सरकारद्वारा मानव बेचबिखन तथा ओसार प्रसार नियन्त्रणमा सक्रियता। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयद्वारा पछिल्लो समय मानव बेचबिखन तथा ओसार प्रसार पीडित प्रभावित भएका 77 जना महिलाको स्वदेश फिर्ती पारिवारिक पुनर्मिलन तथा पुनर्स्थापना गरेको जानकारी। कैलालीमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको मृत्यु। घोडाघुडी नगरपालिका 10 को पहलमानपुरमा SP01011P4643 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा सोही ठाउँ बस्ने 54 वर्षीय डम्बरा ओलीको मृत्यु भएको प्रहरीद्वारा जानकारी। भाइटिका लगाई आइतबार नै तिहार एवं पञ्चक समापन भए पनि सोमबार आज सरकारी कार्यालय नखुल्ने। सरकारद्वारा सोमबार पनि तिहारकै विदा। तिहार सकिए पनि देशभरका कार्यालय भने मङ्गलबार मात्रै खुल्ने। अघिल्लो वर्ष माघ 29 गते प्रकाशित राजपत्रमा कार्तिक 15-19 गतेसम्म अर्थात् तिहार विदा उल्लेख। तिहारमा मिथिला क्षेत्रमा गोधन पर्वको रौनक। गोधनमा कुटिएको अन्न भाइलाई खुवाएर भाइ द्वितीया पर्व मनाउने परम्परा। महिलाहरू एक ठाउँमा जम्मा भएर मङ्गल गीत गाउँदै मधेसमा पनि यो पर्व मनाउने प्रचलन। भारतमा रहेका प्रवासी नेपालीहरूद्वारा धुमधामले देउसी भैलो खेलेर नेपालीहरूको दोस्रो ठूलो पर्व तिहारको शुभकामना आदान प्रदान गरियो। दिल्लीस्थित नेपाली दूतावासमा दिल्ली NCR स्थित 100 प्रवासी नेपालीहरूको उपस्थितिमा विभिन्न प्रवासी सङ्घ संस्थाहरूले देउसी भैलो खेले। चाडपर्वको माध्यमको नेपालीहरू बीच एकता फैलाउने उद्देश्य। लामो समयको प्रतीक्षापछि थाई एयर एसियाको बैङ्कक भैरहवा बैङ्कक उडान आइतबारदेखि सुरु। नेपाल नागरिक उड्डयन प्राधिकरण गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार थाई एयर एसियाको एयर बस A320 अवतरण। प्राधिकरण भैरहवा कार्यालयका निमित्त महाप्रबन्धक दीपक बागु भद्राचार्यका अनुसार पहिलो उडानमा विमानका चालक दलका 7 सदस्यहरू नेपाल आए। हिन्दू धर्मावलम्बीहरूको दोस्रो ठूलो पर्व तिहारका समयमा पनि तनहुँ जलविद्युत आयोजनाको निर्माणलाई निरन्तरता। आयोजना निर्धारित समयमा सम्पन्न गर्ने उद्देश्यसहित दिउँस र राति गरी 2 सिफ्टमा निर्माणको काम जारी। 200 जना जनशक्ति परिचालन। देशभर पश्चिमी वायु स्थानीय वायुका साथै बङ्गलादेश तथा भारतको मणिपुर आसपास रहेको न्यून चापीय प्रणालीको समेत आंशिक प्रभाव। मौसम पूर्वानुमान महाशाखाका अनुसार सोमबार कोशी प्रदेश मधेस प्रदेश बागमती प्रदेश गण्डकी प्रदेश र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली। धरानको बराह क्षेत्र नगरपालिका 3 नाडाह स्थित एक घरबाट 9 लाख रुपियाँ सहित 15 जना पक्राउ। जुवा खेलिरहेको सूचना प्राप्तपछि धरानबाट परिचालन भएको प्रहरीको टोलीद्वारा जुवाको खालबाट 12 थान मोबाइल पनि बरामद। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंह इजिप्टको कायरोमा। वर्ल्ड अर्बान फोरमको कार्यक्रममा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै सिंह आइतबार कायरो। प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर इन्टरपोलको 92 महासभामा सहभागी हुन संयुक्त राज्य बेलायतमा। इन्टरपोल महासचिवालयको आयोजनामा संयुक्त राज्य बेलायतको ग्लासगोमा कार्तिक 19-22 गतेसम्म सञ्चालन हुने महासभामा सहभागी हुन प्रहरी महानिरीक्षक कुँवरसहित सशस्त्र प्रहरी नायब महानिरीक्षक अञ्जनी कुमार पोखरेल र इन्टरपोल शाखाका प्रमुख प्रहरी उपरीक्षक कोमल शाह बेलायतमा। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका 11
डिभर्नामा इन्डियन नम्बर प्लेटको कार दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु। ढुङ्गे देउरालीमा एचआर 55 AU 8793 नम्बरको कार दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएका प्रहरीद्वारा पुष्टि। नेपालले आज स्कटल्यान्डसँग अन्तिम खेल खेल्दै आइसिसी क्रिकेट विश्वकप लिग टू अन्तर्गत अमेरिका भ्रमण टुङ्ग्याउँदै यी दुई बीचको खेल डालासस्थित ग्रान्ड प्रेरी क्रिकेट स्टेडियममा राति 10:15 सुरु हुने। घरेलु टोलीसँगको दोस्रो खेलमा पनि पराजित भएको नेपाल जितका साथ सिरिज अन्त्य गर्ने लक्ष्यमा। वेस्ट इन्डिजका पावर हिटर चार्ड ब्रिक बाल्टनले नेपाल प्रिमियर लिग एनपिएल कर्णाली एक्सबाट खेल्ने। कर्णालीद्वारा आइतबार विज्ञप्ति जारी गर्दै 39 वर्षीय नयाँ हाते ब्याटर बाल्टनलाई अनुबन्ध गरिएको जानकारी। बाल्टन एनपिएलका लागि कर्णाली एक्सले भित्राएको तेस्रो विदेशी खेलाडी। बङ्गलादेशमा डेङ्गुका कारण एकै दिन 10 जनाको मृत्यु। यससँगै डेङ्गुबाट ज्यान गुमाउनेको सङ्ख्या 310 पुगेको स्वास्थ्य सेवा महानिर्देशनालयद्वारा जानकारी। डेङ्गु भाइरसबाट यो वर्ष संक्रमित हुनेको सङ्ख्या 63,163 पुगेको सरकारी तथ्याङ्कले देखायो। स्पेनको भ्यालेन्सिया क्षेत्रको अवलोकनमा जाँदा त्यहाँका राजा फिलिपको व्यापक विरोध। स्पेनी सञ्चार माध्यमहरूका अनुसार भ्यालेन्सियामा भएको विरोधपछि राजा फिलिप र रानी लेतिजियाद्वारा आगामी भ्रमण समेत रद्द।